तीन वर्ष सम्म केपी शर्मा ओली को नेतृत्व में सरकार में बसेर दाई लागेको साथीले भन्ने फेरि सजिलो टाइम जुन बेलामा केपी को घर में वहाँ डेरा लिएर बस्नुभयो छोड्ने बेला तीन वर्षसम्म छोड्ने बेला केपीकै घरला घर आउलाइदिएर हिँड्ने मान्छेहरू घरमा जस जुन घरमा बस्यो त्यही घरमा आउलाउने मान्छेहरूलाई के भन्नु त्यो आगो निमाउनु परेन अहिले सरकारमा जानु भने सोहिलो कुरा छ अहिले त जिम्मेवारी लिन जाने घरमा आगो निमाउनु जाने यो व्यवस्था बचाउन जाने हो यो सिस्टमलाई बचाउन जाने हो यो देशलाई बचाउन जाने हो विकास समितिलाई निरन्तर दिन जाने हो कम्युनिस्ट आन्दोलन बचाउने कुरासँग सम्बन्धित अनि हामीले यत्रो अहिलेसम्म जे जे गरेका छौँ जिल्लामा होस् या देशमा विकास र समृद्धि केन्द्र अगाडि गएका छौँ कार्यक्रम बनाएका छौँ पूर्वाधार विकास आर्थिक विकास कार्यक्रम छन् कि वैध कि केपी बिचमा त छ है नआगे पछि भनेको त्यही अनि यस्तो खालको स्थितिबाट उहाँ गुज्रनु भएको उहाँले गलत काम गर्नुभयो त्यस कारणले केपीलाई नै किन समर्थन गर्ने भन्ने क्वेसन आयो यहाँ केपी त सर्वसम्मत सबैको पार्टी एकताको सर्वसम्मत नेता हो त्यस कारण समर्थन गर्नु केपी राष्ट्रवादी नेता हो नाग 2072 को चाहिँ त्यो नाकाबन्दीमा उहाँले दृढतापूर्वक चाहिँ सामना गर्नु नेतृत्व गर्नु राष्ट्रलाई एकदिक बनाउनु यी सबै कुरा हामीले बुझायौँ आज काङ्ग्रेस सम्बन्धी डराइरहेको छ काङ्ग्रेस त चाहिँ नेकपाभित्र परेको अन्तर्विरोध झगडाको कारणले त काङ्ग्रेस त खुसी भएर चुनावमा खुर्क जानु पर्यो नि डराइरहेको छ काङ्ग्रेस तपाईँले ख्याल गर्नु काङ्ग्रेस डराइरहेको छ प्रचण्ड माधवको नेपालजीको कुरा छोड्नुहोस् उहाँहरूले चाहिँ हिम्मत भए जनतामा जाने हिम्मत गर्नुपर्छ उहाँहरू जनताप्रति विश्वास गरेर चुनावमा जानुपर्छ